म चाहिँ नवीन दाई। आज चाहिँ म तपाईहरुलाई चाहिँ शिक्षा सेवा आयोग तथा लोक सेवा आयोगको लागि आवश्यक पर्ने डकुमेन्टहरुको साइज चाहिँ घटाएर फोटोसपबाट चाहिँ घटाएर देखाउन लागिरहेको छु। सबैभन्दा पहिले तपाईले प्रिन्टरबाट चाहिँ डकुमेन्ट चाहिँ स्क्यान गर्ने बेलामा त्यहाँबाट चाहिँ तपाईको डकुमेन्ट साइज चाहिँ ठुलो आवश्यकता भन्दा धेरै अर्थात् शिक्षा सेवा आयोग तथा लोक सेवा आयोगको क्राइटेरियामा तोकिएका साइज भन्दा ठुलो साइज हुने भएकाले त्यो डकुमेन्टलाई चाहिँ घटाउनु आवश्यक हुन्छ। त्यसका लागि चाहिँ आज चाहिँ म फोटोसपबाट डकुमेन्टलाई चाहिँ डकुमेन्ट साइजलाई चाहिँ कसरी घटाउने भन्ने देखाउन लागिरहेको छु। म यो मार्कसिटलाई चाहिँ आज घटाउन लागिरहेको छु। मार्कसिटको साइज चाहिँ अहिले चाहिँ 564 KB रहेको छ। यसको चाहिँ साइज चाहिँ अब 50 वा 50 भन्दा कम साइजमा चाहिँ हामी घटाउनु पर्दछ। जसको लागि चाहिँ फाइनल्ली फोटोसपमा चाहिँ यो मार्कसिट चाहिँ ओपन भइसकेको छ। अब चाहिँ सबैभन्दा पहिले चाहिँ हामीले माथि देखिएका मेनुहरु मध्ये फाइल, एडिट, इमेज, लेयर, टाइप, सिलेक्ट, फिल्टर, 3D भ्यू, विन्डोज हेल्प रहेको छ। यो मध्ये चाहिँ हामीले चाहिँ इमेजमा चाहिँ क्लिक गर्नुपर्दछ। इमेजमा गइसकेपछि यहाँ मध्येमा पनि इमेज साइजमा जानु पर्ने हुन्छ, जसमा चाहिँ म क्लिक गर्छु। अब इमेज साइजमा गइसकेपछि चाहिँ यहाँ पनि विड्थ र हाइट रहेको छ। यहाँ चाहिँ विड्थ चाहिँ 1700 दिएको छ भने हाइट चाहिँ 2338 दिएको छ। विड्थमा चाहिँ अब विड्थ चाहिँ मैले अब घटाउनु पर्ने हुन्छ, जसको कारणले विड्थ घटाइसकेपछि चाहिँ हाइट पनि आफै आफ घट्छ। हाइटलाई चाहिँ हामीले घटाउनु आवश्यक पर्दैन, किनकि हाइट आफै घट्छ विड्थ घटाएपछि। अब यहाँ चाहिँ म विड्थमा चाहिँ म 460 राख्छु। 460 राख्छु। हाइट चाहिँ आफै 633 आइरहेको छ। अब ओके। अब चाहिँ यसलाई म सेभ गर्छु। अघि 664 रहेको डकुमेन्ट चाहिँ अहिले साइज चाहिँ घटेर आइसकेको छ, जसमा देख्न सक्नुहुन्छ साइज 44.9 KB रहेको छ। अब यो भनेको चाहिँ शिक्षा आयोग तथा लोक सेवा आयोग तथा अन्य अनलाइन फर्मको लागि चाहिँ उपयुक्त साइज हो। अब यस साइज अनुसार चाहिँ हामी डकुमेन्टहरुको चाहिँ PDF फाइल सजिलैसँग बनाउन सक्छौं, जसको कारणले चाहिँ डकुमेन्टहरु चाहिँ 300 KB भन्दा माथि हुन पाउँदैन। अब यो 3 वटै डकुमेन्टहरुको चाहिँ साइज चाहिँ घटिसकेको छ। अब चाहिँ यसलाई चाहिँ हामीले शिक्षा सेवा आयोग तथा लोक सेवा आयोगको लागि डकुमेन्ट अपलोड गर्दाखेरि PDF फाइलमा डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। अब जसका लागि चाहिँ यो इमेजहरुलाई चाहिँ हामीले अर्गनाइज गर्नुपर्दछ। अब जुन अर्गनाइज गर्नुको लागि चाहिँ हामी अब सबैभन्दा पहिले चाहिँ तपाईसँग PDF 24 सफ्टवेयर हुन आवश्यक छ। यदि छैन भने हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। अब मसँग चाहिँ अहिले छ। अब त्यसका लागि म PDF 24 डकुमेन्ट चाहिँ ओपन गर्छु। अब यहाँ PDF 24 टुल बक्समा पनि
अर्गनाइज पिडिएफ रहेको छ अनि मर्ज पिडिएफ कम्प्रेस पिडिएफ रहेको छ। अब हामीले चाहिँ पिडिएफलाई चाहिँ यो डकुमेन्टहरूलाई चाहिँ अर्गनाइज गरेर चाहिँ पिडिएफ फाइल बनाउनु पर्ने भएकाले चाहिँ हामी चाहिँ अर्गनाइज पिडिएफमा चाहिँ क्लिक गर्छौँ। अब हामीसँग चाहिँ डेस्कटपमा ती अघि हामीले जुन साइज डिक्रिज गरेको डकुमेन्टहरू चाहिँ हाम्रो डेस्कटपमा रहेको छ, त्यसको लागि म डेस्कटपमा क्लिक गर्छु। अब त्यो डकुमेन्टहरूको चाहिँ नाम चाहिँ मैले सिरियल्ली राखेको थिएँ, इमेज 10, इमेज 11, इमेज 12 राखेको थिएँ। अब यसमा चाहिँ म सबैभन्दा पहिले यसमा चाहिँ इमेज 12 मा चाहिँ क्लिक गरेर यसलाई चाहिँ ड्र्याग गरेर ड्रप अ डकुमेन्ट हियर टु क्लिक इट भनेको छ, यसमा चाहिँ म छोडिदिन्छु। यहाँ एउटा डकुमेन्ट चाहिँ यहाँ आइसकेको छ, मार्कसिट डकुमेन्ट चाहिँ। अब यो चाहिँ पिडिएफ फाइलको लागि रेडी हुँदैछ। अब त्यसै गरी अर्को इमेज म 10 अर्थात् 11 जुन भयो भने एउटा राखिदिन्छु। तपाईँले चाहिँ सिरियल्ली अर्थात् क्रमशः राख्नु होला। अब हामीले यो डकुमेन्टलाई चाहिँ ड्र्याग एन्ड ड्रप गरिसकेपछि यहाँ चाहिँ हामीले अब यहाँ सिरियल्ली भयो। अब सिरियल्ली यसलाई चाहिँ पोर्ट्रेट पारामा चाहिँ सिरियल्ली भयो, तर हामीले चाहिँ यसलाई ल्यान्डस्केप पाराले अर्थात् प्रस्तुत गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ यहाँ हामीले यहाँ देख्न सक्छौँ एउटा जिप जस्तो छ। यो जिपमा चाहिँ क्लिक गर्नुहोस्। यो चाहिँ अब यति भइसकेपछि अब हाम्रो पिडिएफ लगभग रेडी भयो। अब यसका लागि चाहिँ तपाईँले यहाँ सेभ बटनमा गएर सेभ गर्न सक्नुहुन्छ, सेभ गर्ने। अब यहाँ चाहिँ कस्तो कुन क्वालिटीमा चाहिँ तपाईँले डकुमेन्ट चाहिएको, तपाईँलाई चाहिँ कस्तो क्वालिटीमा चाहिँ पिडिएफ फाइल बनाउनु पर्ने, अब त्यो कुन साइजमा बनाउनु पर्ने। अब हामीलाई चाहिँ कम साइजमा बनाउनु पर्ने भएकाले चाहिँ हामी मिडियम क्वालिटीमा चाहिँ क्लिक गर्छौँ। म डेस्कटपमा सेभ गरेँ। अब फाइनल्ली यो डकुमेन्ट चाहिँ यो पिडिएफ फाइल चाहिँ रेडी भइसक्यो। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ +2 लेभल भनेर मैले त्यो पिडिएफको नाम सेभ गरेको थिएँ। यहाँ +2 लेभल भनेर यहाँ छ। अब जसको चाहिँ हामी साइज चाहिँ यहाँ राइट क्लिक गरेर प्रोपर्टीमा गएर हेर्न सक्छौँ। अब यसको साइज चाहिँ रहेको छ 91.1 KB रहेको छ। अब यो भनेको चाहिँ हाम्रो लागि शिक्षासेवा आयोग तथा लोकसेवा आयोगको फर्म भर्नका लागि चाहिँ एप्रोप्रिएट फाइल साइज हो। अब यहाँ चाहिँ तपाईँले यो भित्र गएर यो हेर्न पनि सक्नुहुन्छ ओपन गरेर। फाइनली यहाँ डकुमेन्टको चाहिँ पिडिएफ फाइल अब रेडी भइसकेको छ। अब यहाँ देख्न सक्नुहुन्छ डकुमेन्ट चाहिँ यहाँ क्रमशः रहेको छ। अब यसलाई तपाईँले यसरी जुम गरेर हेर्न सक्नुहुन्छ। डकुमेन्ट साइज घटे तापनि यसको क्वालिटी जस्तोको तस्तै रहेको छ, हेर्न सक्नुहुन्छ। यसै गरी तपाईँले शिक्षा सेवा आयोग तथा लोक सेवा आयोगको लागि डकुमेन्टहरूको साइज चाहिँ डिक्रिज गरेर अर्थात् घटाएर चाहिँ त्यसको लागि एप्रोप्रिएट शिक्षा सेवा आयोग तथा लोक सेवा आयोगको क्राइटेरियामा तोकिएका डकुमेन्ट साइजको लागि चाहिँ एप्रोप्रिएट डकुमेन्टहरू चाहिँ फोटोसपबाट चाहिँ बनाई त्यसलाई चाहिँ पिडिएफ फाइल बनाएर चाहिँ अपलोड गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई चाहिँ मेरो भिडियो मन पर्यो भने लाइक शेयर सब्स्क्राइब गरिदिनु होला।
हस् त, धन्यवाद।